हेलो एन्ड नमस्ते साथीहरु म तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल नेपालमा स्वागत गर्दछु र आज यस भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु कि तपाईले आइफोन कसरी ओरिजिनल हो कि डुप्लिकेट हो भनेर अनलाइनबाट तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ र यदि तपाई पनि जान्न चाहनुहुन्छ कि तपाईले चलाइरहेको तपाईको आइफोन यदि ओरिजिनल हो कि डुप्लिकेट हो भनेर तपाई जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस् र यहाँ गएर स्टेप राम्रोसँग फलो गरिदिनुहोस् र यदि तपाईँले अहिलेसम्म यो हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आज गर्नुहोस् र टेक्नोलोजी सम्बन्धित रिलेटेड भिडियोहरूको अपडेट राखिरहनुहोस् र बेल बटन क्लिक गरेर नयाँ नयाँ भिडियोको अपडेट राखिरहनुहोस् सो यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु नाउ लेट्स रोल द इन्ट्रो तपाईँले आफ्नो ब्राउजरमा फेभरेट ब्राउजर मोबाइल वा डेस्कटपबाट जुनबाट पनि तपाईँले आफ्नो ब्राउजर खोलेर यहाँनिर एप्पल सिएचिसिके या एप्पल चेकर लेखेर इन्टर गरिदिनुहुन्छ भने तपाईँले फर्स्टमा यो अप्सन देख्न सक्नुहुन्छ जुनमा चाहिँ भनेको छ सर्भिस चेक यो सर्भिस एन्ड सपोर्ट कभरेज भनेर भनेको छ यहाँ क्लिक गर्नुहोस् सो यहाँ क्लिक गरिसकेपछि तपाईँले तपाईँको मोबाइलको आइएमइआई नम्बर जुन चाहिँ तपाईँले मोबाइलको पछाडि 5S 4S चलाउनुहुन्छ भने पछाडि देख्न सक्नुहुन्छ र अरूमा हो भने सेटिङमाबाट वा त्यहाँनिर आइएफओ सिरियल नम्बर जुन चाहिँ हुन्छ त्यो यहाँनिर टाइप गरिदिनुहोस् र टाइप गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ इन्टर यो द प्लिज इन्टर द कोड भनेको छ यो चाहिँ तपाईँलाई गाह्रो आएको छ भने यहाँ रिफ्रेस गर्न सक्नुहुन्छ र सजिलो यहाँनिर टाइप गर्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईँले यो जुनको सिरियल नम्बर राख्नुभयो त्यो आइफोन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर थाहा पाउन सक्नुहुन्छ र यहाँ हानिसकेपछि तपाईँले कन्टिन्यू गर्नु पऱ्यो भने कन्टिन्यू गर्दाखेरि यहाँनिर यो देखाएन तपाईँको आइफोन देखाएन केही पनि देखाएन सरी के भनेर त्यस्तो खालको रेस्पोन्स दियो भने सम्झिनुहोस् तपाईँले चलाइरहेको आइफोन डुप्लिकेट हो र यदि कन्टिन्यू गर्दाखेरि यस्तो तपाईँको कुन आइफोन हो भनेर देखाउँछ जसरी यहाँ देखाउनु गइरहेको छ यसरी 6S भनेर देखाउनु छ मेरोमा सो यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ आइफोन 6 प्लस भनेर देखे 6S प्लस भनेर देखाएको छ तपाईँको आइफोनको आफ्नो आइफोनको नाम पुरा नाम र यहाँनिर सिरियल नम्बर देखाउनेछ र आफ्नो यहाँनिर भ्यालिड पर्चेज डेट भनेको छ यहाँ टेलिफोन एक्स यो यस्तो कुराहरू भनेको छ जुन चाहिँ भन्यो भने तपाईँकोमा पनि सम्झनुहोस् तपाईँको आइफोन ओरिजिनल हो यो हाम्रो स्टेप वान थियो र सेकेन्ड नम्बरमा हामी कसरी अर्को पनि आइडिया छ जसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ iphhon.com सो यति गरिसकेपछि तपाईँलाई यो वेबसाइट खोल्नेछ सो यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने तपाईँको आइक्लाउड लक छ मेरो आइफोन मेरोमा चाहिँ सो देखाउने छैन मैले अघि लगइन गरेको छैन सो यहाँनिर हेर्न सक्नुहुन्छ इन्टर युर आइएमइआई हियर भनेको छ तपाईँले आइएमइआई नम्बर यहाँ हालिदिनुहोस् र यहाँ आई एम नट रोबोटमा क्लिक गर्नुहोस् र यहाँनिर भनेको कुरालाई फुलफिल गरिदिनुहोस् र यति गरिसकेपछि तपाईँले आफ्नो आइफोनको कहिले बनेको भन्नाले त्यो डेट चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ ट्राफिक लाइट भनेको रहेछ सो यहाँनिर ट्राफिक लाइट क्लिक गर्नुहोस् यति बेला चाहिँ नेक्स्ट गरिदिनुहोस् सो यति बेला चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ चेकमा क्लिक गरिदिनुहोस् र क्लिक गर्ने बित्तिकै तपाईँको प्लिज वेट भनेको छ र तपाईँले यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ यो तपाईँको आइफोनको डिटेलको बारेमा सो यहाँ पनि देख्न सक्नुहुन्छ सो मेरो चाहिँ यो आइक्लाउड लक भएको थियो त्यही भएर देखाएन तपाईँको चाहिँ कहिलेको बनेको हो त्यो बनेको डेट पनि जुन चाहिँ वारेन्टी कार्ड भएको डेट पनि देखाउनेछ यहाँ तपाईँको सो यदि तपाईँ अर्को पनि स्टेप छ कुन चाहिँ तपाईँ यसमा चाहिँ iMEI24.com यसबाट चाहिँ तपाईँले आफ्नो आइक्लाउड लक छ भने पनि यहाँबाट अनलक गर्न सक्नुहुन्छ पे गरेर सो यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ सो यो वेबसाइट चाहिँ मैले देखाइरहेन सो यसरी नै तपाईँले आफ्नो आइफोन ओरिजिनल हो कि डुप्लिकेट हो भनेर चेक गर्न सक्नुहुन्छ र यदि तपाईँलाई यस्तै टेक्नोलोजिकल रिलेटेड भिडियोहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ भने हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनुहोस् यहाँ हेर्नु सक्नुहुन्छ यहाँनिर खुलिसकेको छ यसमा पनि तपाईँले पेस्ट गरिदिनुहोस् र चेक गरिदिनुहोस् यति गरेपछि तपाईँले आफ्नो आइफोनको डिटेलहरू पाउन सक्नुहुन्छ सो यसमा पनि देखाउनुहुन्छ मेरो चाहिँ आइक्लाउड लक छ त्यो पनि यहाँ तपाईँको लक आइक्लाउड लक छ कि छैन भने चेक गर्नलाई तपाईँले यो वेबसाइटबाट युज गर्न सक्नुहुन्छ र यसबाटै तपाईँले हार्ड सेट रिसेट भनेर यसमा पे गरेर तपाईँले यहीबाट नै आइक्लाउड अनलक पनि गर्न सक्नुहुन्छ सो यति भन्दै आजको भिडियो
इन गराउँछौँ र टेक्निकल नेपाल युट्युब च्यानल हाम्रो यो जुन चाहिँ जुनमा चाहिँ हामीले टेक्निकल रिलेटेड भिडियोको अपडेट राखिरहने छौँ, यो युट्युब च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला र बेल बटन पनि क्लिक गर्नु र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यसको बारेमा कमेन्ट सेक्सनमा फिडब्याक दिन नभुल्नु होला। सो यति भन्दै बिदा हुन्छु, थ्याङ्क यू, ह्याभ अ गुड डे।